हेलो गाइज, गुड मर्निङ। आज हामीले चाहिँ युलर थ्योरम चाहिँ हेर्न गइरहेको छौँ। कस्तो खाले प्रब्लम हुन्छ युलर थ्योरममा र हामीले यस जुन जुन चाहिँ प्रब्लम दिएको हुन्छ युलर थ्योरममा गाह्रो गाह्रो क्वेसनहरू र यसलाई चाहिँ हामी कसरी सोल्भ गर्ने त्यो चाहिँ आजको भिडियोमा चाहिँ हामी सिक्नेछौँ। लेक्चर स्टार्ट गर्नुभन्दा पहिला चाहिँ मैले चाहिँ आग्रह गर्न चाहन्छु कि यो भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु होला र जसले चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ जोइन गर्नु होला है त। र हामीले चाहिँ अब आजको चाहिँ न्युमेरिकलतिर लागौ त। आज हामीले चाहिँ एउटा युलर थ्योरम चाहिँ प्रुभ गर्न गइरहेको छौँ, जुन चाहिँ हाम्रो दिएको छ। के त हेर्नुहोस् त, यता के दिएको छ त, यता हेर्नुहोस् त। हाम्रो चाहिँ युलर थ्योरम दिएको छ u इक्वल टु ax² प्लस 2xy प्लस by² हाम्रो के दिएको छ त u। यता हेर्नुहोस् त, हाम्रो चाहिँ एउटा दिएको छ। के त दिएको के छ हाम्रो एउटा क्वेसनमा, हामीले क्वेसन दिएको छ गिभेन हो है, गिभेन छ के u इक्वल टु ax² प्लस 2hxy प्लस by² है। हाम्रो चाहिँ यो दिएको छ र यसलाई चाहिँ हामीले के गर्छौँ त युलर्स थ्योरमबाट हामीले प्रुभ गर्नेछौँ है। कसरी हुन्छ त अब युलर्स थ्योरम के हो त हेर्नुहोस् त। युलर्स थ्योरममा सबभन्दा पहिला हामीले हेर्छौँ के होमोजेनियस हो कि न, होमोजेनियस फङ्सनको चाहिँ डिग्री, होमोजेनियस फङ्सनको डिग्री हेर्नेछौँ है। होमोजेनियस फङ्सनको डिग्री, होमोजेनियस फङ्सनको इफ यो चाहिँ होमोजेनियस हो भने डिग्री हामीले हेर्छु पहिला है। डिग्री हाम्रो कति हुन्छ त, यसको हेर्नुहोस् त, डिग्री कति दिएको छ 2 दिएको छ, सबभन्दा हाइस्ट डिग्री लिनेछौँ है। यसको चाहिँ डिग्री के छ त 2 दिएको छ, त्यसैले हाम्रो के हुन्छ त डिग्री n इक्वल टु कति हुन्छ त 2 है। त्यही यसमा हामीले लेखेको छौँ के भनेको छ त u एउटा के हो त, यो चाहिँ होमोजेनियस फङ्सन हो, त्यही यसमा भनेको छु क्या u इज द होमोजेनियस फङ्सन है, जसको चाहिँ के छ त डिग्री n इक्वल टु 2 है। र अब चाहिँ हामीले भेरिफाई गर्नेछौँ के युलर्स थ्योरम है। टु भेरिफाई त्यही लेखेको छ हामीले, टु भेरिफाई गर्न गइराखेको छु, टु भेरिफाई युलर्स थ्योरम वी हेभ। हेर्नुहोस् त हाम्रो युलर्स थ्योरम्स के हो भन्नुहोस् त। युलर्स थ्योरम्स dx del u बाई del x प्लस y del u बाई del y इक्वल टु nu। यो हाम्रो के हो त युलर्स थ्योरम, यो इक्वल टु यो भयो भने युलर्स थ्योरम हाम्रो के हुन्छ त प्रुभ हुन्छ है। अब हामीले त्यही यसमा गर्नेछौँ। यो चाहिँ हाम्रो के हुन्छ त फङ्सन चाहिँ दिइसकेको छ। यसलाई के भनेको छ त पहिला एकपल्ट चाहिँ एक्सको रिस्पेक्टमा के गर्ने छ त डेरिभेटिभ होइन पार्सियल डेरिभेटिभ है, पार्सियल डेरिभेटिभ गर्ने र अर्कोपल्ट चाहिँ वाइको रिस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने। अब हेर्नुहोस् त, यसमा चाहिँ मैले के गरेको छु त, यसमा पार्सियल डेरिभेटिभ गरेको छु के को रिस्पेक्टमा, जुन चाहिँ हामीले भनिराखेको छ क्वेसनले चाहिँ, जुन युलर्स थ्योरमले भनिराखेको छ। युलर्स थ्योरमले जुन भनिराखेको छ त्यसलाई चाहिँ हामीले गर्न गइराखेको छ। युलर्स थ्योरमले के भन्छ त, यो एकपल्ट चाहिँ जुन फङ्सन दिएको छ होमोजेनियस भन्छ, त्यसलाई हामीले एकपल्ट एक्सको रिस्पेक्टमा गर्ने र अर्कोपल्ट चाहिँ वाइको रिस्पेक्टमा गर्ने है। त्यही हामीले गरेको छौँ है। के गरेको छ त एकपल्ट चाहिँ डेल यु बाई डेल एक्स गरी चाहिँ थ्योरम लेखेको छु है। के गरेको छ त एक्सको रिस्पेक्टमा गर्दाखेरि यसमा 2a चाहिँ कन्स्ट्यान्ट हो, a चाहिँ कन्स्ट्यान्ट हो र यसलाई चाहिँ एक्स स्क्वायरलाई चाहिँ एक्स स्क्वायरलाई गर्दाखेरि के हुन्छ त, यता हेर्नुहोस् त dx बाई n, एक्सको पावर nलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ त फर्मुला चाहिँ n एक्सको पावर n माइनस 1 हुन्छ है। सरी n एक्सको पावर n माइनस 1, यो चाहिँ हाम्रो के हुन्छ त फर्मुला हुन जान्छ। त्यही हामीले यता गरेको छ। हेर्नुहोस् त a चाहिँ कन्स्ट्यान्ट भयो, a चाहिँ कन्स्ट्यान्ट भयो है, त्यही बाहिर निकाले। अनि 2x लाई गर्दाखेरि के हुन्छ त 2 यता आउँछ, n पावरमा जुन छ नि त्यो चाहिँ यता इन्टु मल्टिप्लाई हुन्छ र x, अनि 2 माइनस 1 गर्दाखेरि के हुन्छ त हाम्रो 2ax हुन्छ है। त्यही हामीले लेखेको छौँ 2ax र यसमा चाहिँ एक्सको रिस्पेक्टमा मात्र गर्छौँ, त्यसैले हामीले वाइ टर्मलाई चाहिँ नेग्लेक्ट गर्ने हो, नलिने। यो वाइ टर्मलाई चाहिँ केही पनि नगर्ने है, नलिने। त्यसले हामीले एक्सको टर्म यता छ, त्यही भएर एक्सको गर्दाखेरि के हुन्छ त 1 हुन्छ डेरिभेटिभ है। त्यसले 2h सरी यता 2h अनि y अनि x इक्वल टु 1 हुन्छ, त्यसैले इक्वल टु इन्टु 1 गर्दाखेरि 1 त्यही 2h y नै हुन जान्छ। र y को रिस्पेक्टमा हामीले गर्दाखेरि सरी एक्सको रिस्पेक्टमा गर्दाखेरि y लाई चाहिँ के गर्छौँ त नेग्लेक्ट गर्ने गर्छौँ, त्यसैले हामीले चाहिँ y टर्म यता नलेखेको हो। त्यस्तै सिमिलरली हामीले के गर्छौँ त y को रिस्पेक्टमा पनि गरेको छौँ है। y को रिस्पेक्टमा गर्दाखेरि x टर्मलाई नेग्लेक्ट गर्ने र x को रिस्पेक्टमा गर्दाखेरि डेरिभेटिभ y टर्मलाई नेग्लेक्ट गर्ने, नलिने है। त्यसैले हामीले y को रिस्पेक्टमा गरेको छौँ, त्यही भएर यता यो x टर्म छ त्यसले चाहिँ नेग्लेक्ट गरेर हटाइदिएको छु है। र वाइ टर्मलाई गरेको छु। अब वाइ टर्मलाई गर्दाखेरि अब के गरेको छु हेर्नुहोस् त, वाइ टर्मलाई गर्दाखेरि वाइको डेरिभेटिभ के हुन्छ त 1 हुन्छ है, 1 हुन्छ। त्यसले हामीले के भन्छ 2h अनि एक्सलाई नेग्लेक्ट गर्ने छाडिदिने है। त्यसले 2h अनि एक्सलाई छाडिदियो अनि वाइलाई गर्दाखेरि 1 भयो, त्यसले यता 2h x लेख्यो र वाइको रिस्पेक्टमा गरिराखेको छु। त्यसले b अनि y स्क्वायरलाई गर्दाखेरि 2y हुन्छ, b कन्स्ट्यान्ट टर्म हो र y स्क्वायरलाई गर्दाखेरि 2y हुन्छ, त्यसले यता के भएछ त 2by लेखेको छु। जस्तै हामीले चाहिँ यता गरेको थियो नि माथि, बुझेन, माथि चाहिँ गरेको थियो नि ax स्क्वायरलाई, त्यस्तै हामीले by को रिस्पेक्टमा गर्दा यसलाई पनि गर्यो सेम टु सेम, त्यही भएर यता 2by भयो है। अब हेर्दै जानुहोस् त,
हाम्रो चाहिँ के भनेको छौँ इक्वेसन 1 मा हामी हेरिराखेको छौँ के एलएचएस इक्वल टु आरएचएस हामीलाई चाहिँ प्रुभ गर्नेछौँ। यो चाहिँ यदि यो इक्वल टु यो भयो भने हाम्रो के हुन्छ त युलर्स थ्योरम चाहिँ प्रुभ हुन जान्छ है। अब हामीले हेर्नुस् त अब हामीले x डेल यु बाई डेल x गर्दाखेरि र y डेल यु बाई डेल y यसलाई चाहिँ हामीले पुट गरेर हेर्नेछौँ यो चाहिँ इक्वल टु यति भइराखेको छ कि छैन है। अब हामीले x अनि डेल यु बाई डेल x को भ्यालु चाहिँ यहाँ पुट गर्यो र y डेल यु बाई डेल y को चाहिँ भ्यालु पुट गर्यो। पुट गरेर यसलाई चाहिँ के गर्छु त x ले मल्टिप्लाई गरियो यसमा र यसमा चाहिँ y ले मल्टिप्लाई गरेको छु है, मल्टिप्लाई गरेको छु। अब यसले चाहिँ मल्टिप्लाई गर्दाखेरि के हुन्छ त 2a इन्टु x स्क्वायर र यसमा चाहिँ मल्टिप्लाई गर्दाखेरि के हुन्छ त 2h इन्टु x इन्टु y है। यसमा पनि सेम टु सेम जुन अगाडि चाहिँ मल्टिप्लाई गरियो त्यस्तै यसमा y ले मल्टिप्लाई गरियो, यसमा x ले र यसमा चाहिँ y ले मल्टिप्लाई गरियो। अब y ले मल्टिप्लाई गरेपछि के हुन्छ त यसमा 2by स्क्वायर अनि यसमा गर्दाखेरि 2hxy। अब हेर्नुस् त कुन कुन चाहिँ मिलिराखेको छ, जुन चाहिँ मिलिरहेको छ त्यसलाई एड गर्ने हो र मिल्दैन भने त्यस्तै छाड्दिने है। अब मिल्ने टर्म कुन कुन हो भनिन्छ नि, कास्ट मिलेपछि के हुन्छ त म्यारेज भइन्छ है, त्यस्तै यसलाई चाहिँ म्यारेज गराइदिने है। अब म्यारेज गराइदियो हामीले, म्यारेज गरायो भने यो र यो टर्म चाहिँ मिलिराखेको छ है। अब मिल्दाखेरि के हुन्छ त यसलाई चाहिँ एड यता गरिदिँदा पनि हुन्छ र अगाडि पनि यसलाई चाहिँ 2 चाहिँ सबैमा कमन छ, 2 अगाडि कमन लिएर पछि पनि एड गर्दा हुन्छ। हामीले यसमा के गरेको छ पहिला कमन लिइरहेको छ है, 2 चाहिँ कमन छ सबैमा हेर्नुस् त अनि कमन लियो अनि यो चाहिँ कमन लिएर यो लेखेको छ र यसमा चाहिँ मिल्ने टर्मलाई के गर्छु त एड गरिदिएको छु, म्यारेज गराइदिएको छु है। ल यसमा म्यारेज गराइदियो, के गरायो त म्यारेज गराएपछि के हुन्छ त यसमा चाहिँ ओन र ओन भएपछि 2hxy भयो। अब हेर्नुस् त अब हामीले यसमा हेर्छौँ यो चाहिँ के को भ्यालु हो, के को टर्म हो भन्नुस् त, यो चाहिँ हाम्रो यो को टर्म होइन र यो होइन। हेर्नुस् त ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर मिलेन अनि यो चाहिँ ये भएपछि यसमा हामीले यता u लेख्न सक्छौँ त हो, हामीले u लेख्न पाइन्छ। त्यसैले हामीले यता यसको भ्यालु u लेखेपछि हामीले के भन्छ 2u। अब चाहिँ हामीले हेर्नुस् त यसमा के भनेको थियो युलर्स थ्योरमले, यसमा u इक्वल टु nu हुन्छ है, RHS इक्वल टु RHS मा के छ त nu। हाम्रो चाहिँ यसलाई चाहिँ सोल्भ गर्दै जाँदा हामीले के भयो त 2u भयो। यो चाहिँ हाम्रो के भयो त अब युलर्स थ्योरमले भने जस्तै हाम्रो चाहिँ भ्यालु निस्कियो, त्यसैले हाम्रो के भयो त यो एउटा युलर्स थ्योरम प्रुभ भयो है। अब चाहिँ यस्तै खाले भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अब चाहिँ छिटै चाहिँ फेरि चाहिँ नेक्स्ट भिडियोमा हामीले हेर्नेछौँ अर्को सेम युलर्स थ्योरमको अर्को प्रब्लम लिएर आउनेछौँ है। हस् त, धन्यवाद।